आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले। आज हामी उहाँसँग जुन संविधानका संरक्षक राष्ट्रपतिज्यू र कार्यकारिणी जुन प्रधानमन्त्री ज्यूको जुन पुस 5 मा उहाँले चाल्नुभएको अब धेरैले असंवैधानिक कदम भन्छन्, संवैधानिक र असंवैधानिक कदम के हो हामी अध्यक्षज्यूसँग सोध्छौँ। र त्यस्तै भर्खरै मात्र भारतको भ्रमण सम्पन्न गर्नुभएको छ मन्त्री प्रदीप ग्यावालीले। भारत भ्रमणका विषयमा यी दुईटा विषयमा अहिले बजारमा अथवा न्यायालयमा राजनीतिक बजारमा यो निकै चर्चा र बहसमा रहिरहेको छ। र यिनै विषयमा हामी आज केन्द्रित भएर सुभाष राज काफ्ले सरसँग बहस र छलफल गर्छौँ। काफ्ले सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म ठिक छु हजुर। सर, अहिले अब भर्खरै यो पुस 5 मा हाम्रो प्रधानमन्त्रीज्यूबाट जुन कदम चाल्नुभयो, यो बलियो संसद विघटन गर्नुभयो भनेको छ होइन। उहाँले चुनाव यो वैशाखको 17 र 27 मा पनि घोषणा गरिसक्नु भएको छ। वास्तवमा सर एउटा पार्टीको अध्यक्षको नाता र यहाँको व्यक्तिगत धारणा यो विषयमा के छ, यो धारणा राख्दिनु सर। हजुर धन्यवाद हजुर। हामीले पहिले पनि हजुरकै टेलिभिजनमा पनि मैले यो कुरा राखेको थिएँ। यो अप्राकृतिक गठबन्धन हो। यसले खालि एउटा समय खेर मात्रै जाने कुरा हो। यसले कुनै खास योगदान गर्न सक्दैन र यो लामो समयको लागि यो यात्रा यिनीहरूको रहँदैन भनेर मैले कुरा राखेको थिएँ। लगभग त्यस्तै नै देखियो, प्रमाणित त्यही नै भएको छ। र यो स्वार्थको लागि भएको गठबन्धन थियो। त्यो स्वार्थ कहीँ पुरा भयो, कहीँ पुरा हुने कुरामा यिनीहरूको खिचलो भयो। र यो पहिले भने जस्तै अप्राकृतिक गठबन्धनको रिजल्ट परिणाम यस्तै नै आउँछ। यो हामीले पहिले नै अनुमान गरेको परिणाम हो। यो राष्ट्रको लागि थिएन, यो आफ्नो स्वार्थको लागि बनेको गठबन्धनबाट अगाडि बढेको प्रसङ्ग, त्यो प्रसङ्गलाई यिनीहरूले यस्तै गरी टुङ्ग्याए। यो अर्को चाहिँ अयोग्यताको पनि एउटा रिजल्ट हो। मुलुकलाई राम्रोसँग सञ्चालन गर्न नसक्ने, मुलुक सञ्चालन गर्न सक्ने क्षमता नभएको पार्टीको नेताहरूको यो क्रियाकलाप नै हो। र यो अयोग्यताले यो पार्टी जुन ठुलो पार्टी भनेर आफूलाई एउटा दम्भ पनि थियो, ठुलो पार्टी भनेर एउटा घमण्ड पनि थियो, तर काम गर्न सक्ने ठुलो थिएन। साइजमा अलिकति ठुलो, काम गर्न क्षमता नभएको पार्टीको हैसियतले अगाडि बढेको पार्टीको रिजल्ट अहिले हामीले छर्लङ्ग देखिएको छ। यो नाङ्गिएको छ, यो उदाङ्गिएको छ। र यो मुलुकको लागि काम गर्न नसक्ने पार्टीको अयोग्यताको परिणाम आज देखिएको हो। जस्तै सुभाष सर, हजुरले भन्नुपर्दा नि सर, जस्तै हजुरले जुन सरकारको यो जुन दुईटा मिलेको छ, यो एउटा आफ्नो स्वार्थको लागि मात्रै उहाँको एकीकरण थियो यहाँले भन्नु खोज्नुभयो होइन सर। जस्तै अब अहिलेको जुन प्रधानमन्त्रीको ज्यूको कदमले नि यहाँहरूलाई ठिकै हो, चुनावमा जान पाइने भयो, ताजा जनादेश भनिरहनु भएको छ प्रधानमन्त्रीज्यूले। उहाँले 17 र 27 मा चुनाव गर्नु होला, चुनावमा भाग लिइन्छ भन्ने छ कि अथवा पुनर्स्थापना भइदिए हुन्थ्यो यो। किनभने एउटा 2/3 लगभग बलियो सरकार थियो। जुन चाहिँ प्रतिनिधि जुन सभा त्यो भङ्ग जनप्रतिनिधि जुन संसद भङ्ग गर्यो, त्यो एउटा दुःखदायी छ, एउटा असंवैधानिक छ नै जस्तो लाग्छ कि के छ सर? चुनावमा जाने मनस्थिति कि अथवा पुनर्स्थापना भयो हुन्थ्यो भन्ने लाग्छ सरलाई चाहिँ? यो राष्ट्रको लागि पुनर्स्थापना लाभदायक छैन, हानिकारकै छ। हजुर, किनभने यिनीहरू ओगट्ने मात्र हो। हजुर, मुलुकको एक मिनटमा ठुला ठुला कामहरू गर्नुपर्ने, यिनीहरूले 3 वर्षमा 3वटा काम पनि गरेनन्। जबकि यो 1000 दिन लगभग हुन्छ हिसाब गऱ्यो भने 1000 दिनमा लगभग 1000वटा नयाँ कामहरू राष्ट्रको लागि देखिनु पर्थ्यो। नयाँ कामहरू भएको पिक्चर आउनु पर्थ्यो, त्यो जनताले अनुभूति गर्नु पर्थ्यो। यी कुनै पनि कुरा हुन पाएनन्, हुन सकेनन्, गर्न सकेनन् यिनले। त्यसैले यो अहिलेकै शासन गर्ने सत्ताधारीहरू अब फेरि सत्तामा रहनु भनेको राष्ट्रको लागि एउटा बोझ मात्र हो। अब यो बोझलाई कहिलेसम्म देशले बोक्ने भन्ने कुरा हो। जनताले यस्तो बोझ स्वरूपको यो शासन सत्तालाई खोजेकै होइन। एउटा कर्मशील, एउटा क्रियाशील शासन होस्, जनताको लागि हरेक मिनेट सोचोस्,
हरेक मिनट काम गरोस् र रिजल्ट ल्याओस्, परिणाममुखी कुराहरू मात्रै गरोस् सत्तामा बस्ने शासकहरूले, सरकार सञ्चालकहरूले भन्ने जनताको चाहना। तर यिनीहरू त मात्र 3 वर्ष भनेको लगभग 1000 भन्दा बढी दिन यिनीहरूले मात्र कुरा गरेर, फगत कुरामै र झगडा गरेर, आपसी झगडा र कुरा, जनतालाई खालि एकदम नहुने आश्वासनहरू यिनीहरूले दिने, गर्न सक्ने क्षमता कति पनि छैन। अनि फेरि भन्ने हामीले यो गऱ्यौँ, गरेको केही छैन, गरेको त रिजल्ट त देखिन्छ नि। जनताले के चाहिँ भयो त यो बिचमा जनताको लागि, आम नेपालीको लागि खास परिणाममुखी कुनै पनि कामहरू गर्न नसकेको सरकार कुरा गर्यो भने यो हामीले गऱ्यौँ भने प्रगति रिपोर्ट दिन खोज्छ, तर अनुभूति हुने कति पनि कामहरू भएको छैन। र यो यस्तो फेरि एक दिन पनि बस्नु भनेको यो दुर्भाग्यपूर्ण हो देशको लागि र आम नेपाली जनताको लागि। उनीहरू कार्यकर्ता, उनीहरूमा बसेका नेतृत्व तहको लागि ठुलै फाइदाका कुराहरू होलान्। अनेक तरिकाले राष्ट्रको राजस्व ढुकुटी रित्याउने प्रयत्नमा उनीहरू सफल भएका होलान्, तर राष्ट्र र नेपाली जनताको लागि कुनै पनि राम्रा काम यिनीहरूले गर्न सकेनन्। र यस्तो सरकार, यस्तो सत्ताधारीहरू, यस्तो पार्टी फेरि पनि सत्तामा बसिरहनु, एक दिन पनि बस्नु भनेको देशको लागि दुर्भाग्य नै। जस्तै सर, अब यो जुन हाम्रो प्रधानमन्त्रीज्यूले जुन वैशाखको 17 गते र 27 गते उहाँले चुनाव घोषणा गर्नुभएको छ होइन, उहाँले यो आफ्नो सत्ता लम्बाउन अथवा विभिन्न खालको टिकडम बाजी अपनाउनलाई यो चुनाव घोषणा गर्नुभएको हो कि अथवा चुनाव गर्नको लागि नै उहाँले चुनाव घोषणा गर्नुभएको होला कि, यसो मोटामोटी के होला सर? उहाँले चुनाव गर्नु होला भने सर एउटा कुरा मनोज सर म भन्छु, सरकारमा बस्ने राज्य सञ्चालकहरूले झुट बोल्नु हुँदैन। हामीले त्यही मान्यतालाई अनुसरण गर्छौँ र उनीहरूले जे बोलेको छन् त्यो सही बोलेको भनी ठान्छौँ। र उसले फेरि षड्यन्त्रपूर्ण तरिकाले झुटा कुरा जनता सामु राखेको भए उनीहरूलाई नै मात्र थाहा होला। हामीले के बुझ्छौँ भने उसले बोलेको कुरा, सरकारले बोलेको कुरा सत्य हुन्छ, चाहे जस्तो सुकै सरकार होस्, त्यो अधिनायकवादी सरकार होस्, त्यो अरू नै प्रकारको कुनै पनि प्रकारको सरकार होस्, र त्यसले बोलेको कुरा लगभग राज्यले झुट बोल्न हुन्न भन्ने मान्यता हामीले त्यो अनुसरण होइन भन्नु भने छ। 3 वर्ष लगभग 1000 दिन पुग्यो, 1000 भन्दा बढी भयो भनिसक्नु भयो होइन सर। जस्तै अब रेल, पानी जहाज होइन सर, विभिन्न खालको अब पोरै पुस 15 गते रेलको टिकट काट्नु भन्नुभएको थियो। रेल पानी जहाजका कुरा गफ त धेरै आए, त्यसैले यसपटक नि यो चुनाव पनि यही रेल पानी जहाज र ग्यासकै जस्तो कथा व्यथा त होइन भने सर? यो जुन उहाँहरूले सामान्य कुरा, यो देशको लागि त्यो रेल पानी जहाज भन्दा पनि धेरै ठुला कुराहरू आउनु पर्थ्यो, ती कुराहरू आउनै सकेनन्। यो फगत एउटा फोस्रो गफ मात्र आयो, न त्यसको लागि कुनै कार्ययोजना छ, रोड म्यापै नभएको हिसाबले बोलेर हुँदैन। राज्य सञ्चालन गर्नेहरूले हरेक कुरालाई माइन्युटली हिसाब किताब गरेर बोल्नुपर्ने हुन्छ। यिनीहरू जे पनि बोलिदिन्छन्, जे पनि बोल्दा हुन्छ भनेर झुक्क्याउँछन्, जनता झुक्किन्छन्, जनता झुक्किरहेको छन्। आज सदियौँदेखि नै जनता, दशकौँदेखि सदियौँदेखि जनताहरू विगतदेखि नै भनौँ झुक्केर आयो भने बानी परेको छ र नेताहरूलाई झुक्क्याउने बानी परेको छ। अहिले झुकिन्न हुन्छ कि क्या सर? यो अब यो पनि झुक्क्याएको पनि हुनसक्छ, तर हामीले हेर्दा चाहिँ राज्यले हजुरले त अभिभावकै सम्झाएको छ अहिलेसम्मको लागि, यसो हेर्दाखेरि चुनाव पनि होला जस्तो लाग्छ। राज्य त जहिले पनि अभिभावक हुनुपर्छ, तर यिनीहरू भएनन्, एउटा विडम्बना त्यो। हजुर, त्यो हाम्रो दुर्भाग्य हो। राज्य जहिले पनि प्रत्येक जनताको अभिभावक हुनुपर्छ। प्रत्येक जनताको पीर मर्कामा राज्यले सरकार राखेर त्यसको समाधान गर्नै पर्छ र प्रगतिका, उन्नतिका, समृद्धिका कुराहरू राज्यले कुरा गर्ने होइन, गरेर देखाउनुपर्छ, गर्ने क्षमता राख्नुपर्छ। अहिलेको सरकार, अहिलेको पार्टी जुन नेकपा भनेको ठुलो पार्टीको, त्यो कुनै पनि क्षमता पनि देखिएन, त्यो योग्यता पनि देखिएन, त्यो गर्ने एउटा सङ्केत पनि देखिएन। फगत कुरामा यो 3 वर्षको यो बहुमूल्य 1000 दिनभन्दा बढी समय यिनीहरूले खेरा फाले। यसमा हजारवटा कुरा, हजारवटा कामहरू हुनुपर्थ्यो नेपाल राष्ट्रको लागि। 7000वटा वडामा एक एकवटा काम भइदियो पनि
जनताले अलिकति केही अनुभूति गर्थे अब देश अगाडि बढ्दैछ भनेर, त्यो रहेन। त्यही त सर, सुन्नु न सर, अब जस्तै चुनाव आउँछ, जनतासँग स्थायित्व, सरकार स्थिर भएन, हामीलाई स्थिर बनाउन, स्थायित्व बनाउन भोट दिनुहोस् भन्नुहुन्छ, विकास समृद्धिका नारा मिठो मिठो बाँड्नुहुन्छ, त्यस्तै सुशासनको नारा बाँड्नुहुन्छ, सब विचार सर्वसाधारण जनता होला भनेर कहिले काङ्ग्रेसलाई बहुमत दिन्छ, कहिले नेकपालाई बहुमत दिन्छ, लास्टमा हातिया अनि फुस्सा गरिदिन्छन्। अहिलेको अब फेरि चुनावमा ताजा जनादेश भनेको छ, के भनेर झुक्काउने हो जनतालाई? 70 वर्ष भइसक्यो जनता झुकै छन् सर। अब त यो एउटा निराशा जनतामा, यो चुनावले गर्दाखेरि अब यहाँ जनताले एक पाकेट चामल खानु पाएको छैन, 20, 22, 25 अरब कहाँबाट ल्याएर खर्च गर्ने हो? प्रधानमन्त्रीज्यूको चाहिँ झापाको त्यो रातो माटाले पोतेको घर बेचेर त चुनाव हुँदैन होला, अथवा कुनै पनि नेताको पुरानो खालको घर बेचेर त यहाँ चुनाव हुनेवाला छैन। खालि विदेशमा भिख मागेर चुनाव गराउने अनि सुशासनका होइन मैले भने सुशासन र चाहिँ हजुरको यो स्थायित्व र विकास समृद्धिको नारा बाँड्ने काम चाहिँ केही नगरी भइसक्यो सर। जनतामा एक किसिमको निराश जस्तो देखिन्छ। सर पनि त्यस्तै नै भइसक्नु। एउटा मैले अनुभूत गरेको कुरा चाहिँ हजुर, अब जनताहरू हरेक पटक झुकिएका छन्। हजुर सर, नेताहरूले झुक्याएका छन्। यो ठुला पार्टी बनाउँदा पार्टीका नेताहरूले नेपाली जनतालाई झुक्याएरै आएका छन् र यो झुक्याउने क्रम अझ अगाडि बढ्दैछ। अब यिनीहरू टेस्टेड रूपमै भनौँ न, यिनीहरूलाई टेस्ट गरिसके नेपाली जनताले र यो फेल भएको अनुभूति त प्रत्येक नेपाली जनताले गरेको छन्। उनीहरूकै ती कार्यकर्ता बाहेक अरू आम नेपाली जनताले अब यी पुराना ठुला बनेका पार्टीहरूबाट यो देश अगाडि बढ्दैन भन्ने अनुभूत गरिसकेका छन्। तर के त विकल्प जनतालाई दिनु पर्यो। हामी त्यो विकल्प दिनको लागि नै राजनीतिमा होमिएका छौँ र हामीले एउटा नयाँ मार्गचित्र कोरेका छौँ यो देशको लागि र त्यो मार्गचित्रले यो मुलुकलाई विश्वका विकसित र उन्नतशील मुलुकहरूको दाँजोमा हामी छोटो टाइममा यही भनौँ न आउने 5 वर्षमै एउटा पिक्चर देखाउने तर्खरमा छौँ। हामीले त्यसैको होमवर्क गरेर बसेको छौँ। हामी त्यो परिणाम नेपाली जनतालाई दिनको लागि लालायत छौँ। तर नेपाली जनताले हामीलाई पनि विश्वास गरिदिनु पर्यो। होइन उनीहरूलाई ठुलै पार्टी चाहिने हो भने अहिलेको जनताले, अहिलेको पुस्ताले मात्र होइन, आउने सदैव पछिको पुस्ताले पनि नेपाल गरिब मुलुक हो, गरिबहरूको देश हो, नेपालीहरू गरिब हुन् भन्ने एउटा लोगो, त्यो ब्रान्ड टाँसेर विश्व सामु आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। जबकि हामी समृद्ध नेपाल, उन्नतशील नेपाल, विश्वको विकसित नेपाल र अत्यन्त ठुलो उज्जवल भविष्य भएको नेपालका नागरिकहरू हौँ। तर यहाँका नेताहरूले सिर्फ आफ्नो लागि काम गर्ने भएकोले जनताको लागि त्यो परिणाम आउन सकेको छैन। जनताको लागि परिणाम ल्याउनको लागि हामी तयार छौँ। तर सर एउटा कुरो नि सर, विडम्बना भन्नुपर्छ, किन काङ्ग्रेस बिग्रिएको ठाउँमा नेकपालाई भोट हाल्ने जनता, नेकपा बिग्रिएको ठाउँमा काङ्ग्रेसलाई भोट हाल्ने? हजुरहरू जस्तो, जस्तै यो जनसमाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, हजुरहरू जस्तो बौद्धिकता काम गरेर एउटा अनुभव छ, गफै मात्रै खेती गर्नु भएको छैन, काम पनि गर्नुभएको छ, व्यवसाय पनि गर्नुभएको छ, हजुरहरू जस्तोलाई चाहिँ जनताले चिन्न सकेन नि, खास के भयो? हामीले पनि राम्रोसँग जनतामा आह्वान गर्न सकेनौँ। अघिल्लो चुनावमा हामी जनताका राम्रोसँग पुग्नै सकेनौँ। जनताले पनि त चिन्नु पर्यो, बुझ्नु पर्यो। हामीले त्यो बुझाउने र चिनाउने काम पनि गर्न नसकेको हो। हाम्रो पनि कमी कमजोरीहरू रहे। तर यसपटक हामी जनता सामु राम्रोसँग चिनाउने तर्खरमा छौँ, चिनाउने प्रयत्न गर्नेछौँ र हामी सम्पूर्ण जनतालाई भन्नेछौँ, यो पुस्ताले त दुःख पायो, अब आउने पुस्ताले दुःख नपाओस्। नेपालीहरू विश्वको एउटा समृद्ध देशका नागरिक, जसरी आज कतार, बहरेन, कुवेत, साउदी अरेबिया, युनाइटेड अरब इमिरेट्स जस्ता देशहरू यी भर्खरै उन्नतिको पथमा अगाडि बढेका मुलुकहरू हुन्। अथवा यतापट्टि पूर्वपट्टि जाउँ, सिङ्गापुर, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड नै भनौँ, यी मुलुकहरू पनि उन्नतिको शिखरमा पुग्न खोज्दैछन्। अहिलेकै क्याम्बोडिया, भियतनाम, यी हाम्रा दक्षिण पूर्वी एसियाका देशहरू भनौँ अथवा युरोपका देशहरू त यसअघि नै आफ्नो यत्र उन्नतिको शिखरमा पुगेर विश्वलाई देखाइसकेका छन्। अमेरिकी मुलुकहरू, खास गरेर क्यानाडा, अमेरिकाहरूले उन्नतिको शिखरमा पुगिसकेका छन् र अझै उनीहरू त्योभन्दा पनि अर्को उन्नतिको छलाङ हान्न खोजिरहेछन्। जबकि हामी त अफ्रिकी देशहरूभन्दा पनि कमजोर अवस्थामा छौँ। हामी विश्वका गरिब
मुलुकका नागरिक भनेर विश्वले हामीलाई एउटा चिन्हारी त्यस्तो दिएको छ। यो मात्र यहाँको राज्य सञ्चालकहरूले, यहाँका यी ठुला पार्टीका नेताहरूले गर्दा भएको स्थिति हो र एउटा यो स्थितिलाई उल्टाउन सक्ने क्षमता भएको पार्टी सत्तामा आउने साथै नेपालीहरूको यो दुर्दशा, यो दुर्दिन हराएर जान्छ। यो दुर्दिनमा अब नेपाली पुस्ताले दुःख भोग्नु पर्दैन। अब समृद्धिको बाटोमा लाग्नको लागि अब नयाँ सोच नेपाली दाजुभाइ दिदीबहिनीहरूले नराख्यो भने आफ्ना सन्तानलाई दुःख दिने काम मात्र हुन्छ। हामीले नेपाली दाजुभाइ दिदीबहिनीलाई यही आह्वान गर्छौँ, सधैँभरि यो पुरा गर्ने, यो काम गर्न नसक्ने असक्षम अयोग्यहरूको थिचोमिचोमा कति बस्ने। अब परिवर्तन खोजौँ, हरेकले परिवर्तनलाई आत्मसात गरौँ, परिवर्तनको लागि बाटो खोजौँ, म आह्वान गर्छु। सर अहिले कस्तो छ भने सडक आन्दोलनहरू भइरहेछ सर, जहीँ कोही सत्ता लम्बाउने खेलमा लागेका छन् होइन सर, यो सत्तालाई कसरी लामो बनाउने भन्नेमा लागेको छ। कोही हजुरको पुनर्स्थापना हुनुपर्छ भनेर सडकमा आन्दोलन गरेर देखिन्छ, कोही राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर लागेको छ कुनै पार्टी। विभिन्न पार्टीहरूको आफ्नै आफ्नै डम्फु छ क्या सर। अहिले यतिखेर जनवादी जुन हजुरहरूको यो जनसमाजवादी पार्टी नेपाल छ नि, के गरिरहेको छ सर? अब सडक आन्दोलनमा छ कि अथवा यहाँले अहिले भने जस्तो अब चाहिँ नि जनताले विकल्प खोज्ने बेला भयो, काङ्ग्रेस र नेकपाको हाम्रो पार्टीले पनि अब त अवसर पाउनुपर्छ, जनताले बुझ्नुपर्छ भनेर कुनै कार्यक्रम गरिरहनु भएको छ कि अहिले मैले भने सडक तताउने काममा हजुरहरू हुनुहुन्छ कि के गरिरहनु भएको छ वास्तवमा? अहिले त हामीहरूले केही सरकारले गरेका विसङ्गति विकृतिहरूको विरोधमा हामीले आवाज उठाइरहेको छौँ। त्यसमा जस्तो एमसिसी एउटा दुर्भाग्यपूर्ण एउटा बोझ हाम्रो नेपालमा आउन लागेको छ र हाम्रो सार्वभौम सत्तामाथि नै थिचोमिचो, त्यो हाम्रो स्वाभिमानमाथि नै प्रहार हुने हिसाब। मैले एउटा सानो एउटा उदाहरण यहाँ मार्फत सबै नेपाली दाजुभाइलाई म आफ्नो राख्न चाहन्छु। नेपाल र अमेरिका बीचको एमसिसी एग्रिमेन्टमा इन्डियाले इन्डोर्स गर्नुपर्ने, इन्डियाले ठिक हो यस भन्नुपर्ने भनेको हामी के इन्डियाको अम्ब्रेलामाथि छौँ र अम्ब्रेलाभित्र हो र हामी स्वाधीन राष्ट्र, हाम्रो आफ्नै स्वाभिमानी पञ्च, हामी कसैको थिचोमिचोमा न इतिहासदेखि बसेको छौँ न भोलि बस्नुपर्ने। तर अहिलेको शासन सत्ता सञ्चालकहरूले हामीलाई फेरि एउटा यस्तो भुमरीमा पार्न लागेको छ कि त्यसको एउटा बुँदामा के लेखिएको छ भने यो सम्झौतालाई इन्डियाले इन्डोर्स गर्नुपर्ने, इन्डियाले यस भन्नुपर्ने, एमेरिङ उसले गर्नुपर्ने, उसले यस र नो उसको निर्णय। इन्डियाले जबसम्म यस गर्दैन यो सम्झौता लागू नहुने। यो भनेको हाम्रो स्वाधीनतामाथि स्वाभिमानमाथिको सिधा प्रहार र हाम्रो सार्वभौम सत्तामाथि सिधै अट्याक गर्न खोजेको। हामीले विरोध गऱ्यौँ र थुप्रै कुराहरू थुप्रै ढङ्गबाट हामीले यो काम अहिलेसम्म रोक्नलाई सफल भएको छौँ। हामीले करिब 2 वर्षदेखि यो अभियानकै रूपमा सञ्चालन गऱ्यौँ। यस्तै हामीले लिम्पियाधुरा कालापानी क्षेत्र जुन हाम्रो इन्डिया एउटा हाम्रो छिमेकी राष्ट्र त हो, तर त्यो दुष्ट छिमेकी राष्ट्र, हाम्रो मित्र छिमेकी राष्ट्र भएन, दुष्ट छिमेकी राष्ट्र। किनभने अर्को देशको यस्तो सार्वभौम सत्तामाथिकै थिचोमिचो यो पनि हो, यो आक्रमणै हो। हाम्रो जमिन उसले ओगटेर बसेको छ सदियौँदेखि र त्यो अहिले पनि फर्काउन तर्खर गर्दैन। अहिले पनि निर्लज्ज भएर बसिरहेको एउटा साँडे गोरु, तराईतिर साँडे गोरु भेटिन्छ, त्यो साँडे गोरु अरूको बारीमा गएर ढलिमरि गएर थिचोमिचो गरेर बस्छ। त्यस्तै साँडे गोरु भएर यो हाम्रो कालापानी, हाम्रो लिपुले र लिम्पियाधुरा क्षेत्रमा उसले आक्रमण गरेर आफ्नो सेना त्यहाँ राखेको छ। र यो भनेको हाम्रो लागि यो मुटु नै दुख्ने विषय हो, तर सत्ताधारीहरूको मुटु दुखेन। हामीहरूले धेरै पटक यो कुरालाई राख्यौँ, सरकारलाई भनौँ छिटो गर, निर्णय गर र परि आयो भनेदेखि युद्ध पनि गर, युद्धसम्म गरेर पनि आफ्नो भूमि त हामीले भोगचलामा ल्याउनु पर्यो। यो इन्डियन थिचोमिचो त्यो आक्रमणले उसलाई राख्न दिनु भएन, उसको आक्रमण सिद्ध्या भनेर भनौँ। र यही विषयमा नक्सा बनाउने कुरा आयो। हामीले ठिकै छ, नक्सा बनाएपछि एक दिन पनि विलम्ब गर्नुहुन्न त्यो भूमि ल्याउन, किनभने
हिजो नक्सा नहुँदाको पिक्चर अर्कै। अब नक्सा बनेर पनि त्यो भूमि ल्याउन सकेन नेपाली स्वामित्वमा, नेपाल राष्ट्रको हाम्रो भोगचलमा ल्याउन सकेन भने अहिलेको सरकारले एक दिन पनि सत्ता बस्ने अधिकार नहुँदैन। किनभने यो भूमि भनेर स्वीकारिसक्यो, यो हाम्रो अहिले लिपुलेख क्षेत्र भनेर नक्सा बनिसक्यो। त्यो नक्सामा अहिले पनि भारतलाई बस्न दिनु भनेको हामीहरूमा त्यो सही मानिँदै देखेन। सर म यहाँ सेउ रोकेँ, अलिकति प्रति प्रश्न गरौँ होला। जस्तै अहिले पर्यटन मन्त्रीलाई जुन निम्तो दिएर हाम्रो प्रदीप गेवाली भारत भ्रमण जानुभयो होइन सर, अहिले हजुरले उठाइरहेको विषयमा एक शब्द पनि चुइक्क हाम्रो पर्यटन मन्त्रीले भारतमा बोल्नु भएन अरे। जुन अहिले यो कालापानी लिपुलेख लिम्बिया धुराको विषयमा छ नि सर, यो विषयमा भारत भ्रमणबाट भर्खर गत हप्ता उहाँ जानुभएको थियो, अब फर्किसक्नु भएको छ। तर यो विषयमा भारतसँग केही पनि यो सीमा विवादको विषयमा केही पनि चर्चा प्रचर्चा बहस केही भएन अरे, र भारतले यो विषयमा कुरा पनि गर्न चाहेन भन्ने सुनिन्छ नि सर। भारत किन चाहन्छ? एउटा कुरा चाहेन होला, तर उसलाई त चाहने परिस्थिति हामीले पैदा गर्नु पर्यो। हाम्रो भूमि मिचिएको हो, उसको भूमि हामीले मिचेको होइन। ऊ त कुरा सुन्न पनि चाहँदैन होला, ऊ त कुरा लम्ब्याउनु पनि चाहन्छ होला। त्यो त हामीलाई दुखेको पीडा हो नि त, होइन? त्यो पीडा त हामीलाई घोचेको छ। त्यो पीडाले इन्डियालाई त घोचेको छैन। उसले त हालिमुहाली गर्न पाएको छ अर्काको जमिनमाथि। 6 दशक भइसक्यो सर, यो लगभग 50-60 वर्षै भइसक्यो त्यसले, मतलब जुन भारतले हडपेको करिब 5 दशकभन्दा बढी नै भयो। 5 दशकभन्दा बढी। किन सर अब त्यस्तो भइसकेपछि जब भारतले हाम्रो कुरै सुन्दैन भने हाम्रो पर्यटन मन्त्री किन त्यहाँ भारतको निम्तो मान्न जाने? अनि अस्ति भर्खर चाहिँ प्रधानमन्त्रीज्यूले पुष 5 मा जाने जुन संसद भङ्ग गरिसकेपछि के भारतको चाकडी गर्न गएको, अथवा भारतको चाहिँ ले यो विषयमा के भन्छ, यो जुन संसद विघटन गरियो भनेर भारतको चाहिँ समर्थन बटुल्न गएको कि जुन हाम्रो समस्या यहाँले यहाँ छ सीमा विवादको विषयमा एक शब्द चुइक्क नबोल्ने भइसकेपछि किन त्यहाँ जानुको के अर्थ लाग्यो भन्न खोजेको सर? के उपलब्धि हात पर्यो होला र? एउटा त अहिलेका परराष्ट्र मन्त्री त्यो हैसियत राख्ने हैसियतमा देखिँदैनन्। यिनी कमजोर परराष्ट्र मन्त्रीको रूपमा देखिन्छन्। पर्यटन मन्त्री होइन, परराष्ट्र मन्त्री। हजुर। र यिनको हैसियत त्यो लेभलको देखिँदैन। यिनले कुरै राखेको भए पनि जनता इन्डियनले त्यति सिरियसली गम्भीरतापूर्वक त्यो कुरा लिँदैन। किनभने उनको परराष्ट्र मन्त्रीको त्यो पर्सनालिटी, त्यो व्यक्तित्व देखिँदैन। त्यो व्यक्तित्वको परराष्ट्र मन्त्री भएको भए कुरा पनि राख्न सक्थे। उनले राखेको कुरा इन्डियाले सुन्नु पनि बाध्य हुन्थ्यो र सुन्थ्यो। अब यिनको मैले व्यक्तिगत रूपमा उनलाई नराम्रो भन्न खोजेँ, तर त्यो व्यक्तित्व देखिँदैन र उनले गरेका कुराहरू प्रष्ट आउँदैनन्, प्रष्ट नै छैनन्। प्रष्ट भएको भए त यो बिचमा त धेरै कुराहरूको एउटा परिणामै आइसक्थ्यो नि। हाम्रो भूमिमा हाम्रो भोगचलन भइसक्थ्यो नि। नेपालीको भूमि इन्डियाले भोगचलन गरिरहेको छ र अहिले पनि राम्रोसँग कुरा पनि गर्न सक्दैन यिनीहरूले। कुरा पनि यहाँबाट गरेर हुन्न। त्यसलाई त एउटा टिम टास्क फोर्स बनाएर एभ्री डे हरेक दिनको प्रगति के भयो कसो भयो त्यो जनता सामु लिएर आउनु पर्थ्यो। यिनले घुसघुस गरेर भित्रभित्र कुराहरू गरेर कुनै पनि ढङ्गबाट यो मुलुकको अस्मितामाथि उनीहरूलाई खेल्ने अधिकार पनि छैन। उनले भनेका कुराहरू के हुन् प्रश्न आउनु पर्यो। इन्डियाले के भन्यो त्यो पनि प्रश्न आउनु पर्यो। चाहेको छैन भने किन चाहेको छैन, त्यसको लागि हाम्रा हर किसिमको तयारी हुनु पर्यो। मैले अघि नै भने युद्धसम्मको तयारी पनि हामीले गर्न जरुरी पर्छ भने गर्नु पर्यो र हाम्रो भूमिलाई हाम्रो भोगचलमा ल्याउनु पर्यो। जस्तै अब हाम्रो यो परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारतको जुन मोदीले प्रधानमन्त्री मोदीले भेट पनि दिएनन् होइन। यिनले चाहिँ कुरे दिल्लीमा कुरे त्यत्तिकै फर्केर आए भनेर भनिन्छ। अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भारतीय न्युज च्यानललाई अस्ति रातो कार्पेट ओछ्याएर स्वागत गरे बालवाटारमा, अन्तर्वार्ता दिए घन्टौँ। अब हाम्रो यहाँबाट गएको परराष्ट्र मन्त्रीलाई चाहिँ भारतले वास्तै गरेन, कुनै पनि विषयमा बहस र छलफलै गर्न चाहेन अरे सर। यो पनि एउटा पारा हो भने यो नै हो। अघि नै मैले भने नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले किन यो ठुलो पार्टी भनेर धेरै भरोसा गरे होला। यिनीहरूलाई त इन्डियामा अलिकति पनि गनिरहेको छैन। मैले अघि नै भने, अर्कै भाषामा बोलेँ, यिनको व्यक्तित्व नै छैन त्यो किसिमको। यिनको आफ्ना कुरालाई इन्डियामा प्रभाव पार्ने, इन्डियनहरूले सुन्नुपर्ने, एउटा देशको छिमेकी देशको परराष्ट्र मन्त्री जाँदा अर्को देशको प्राइम मिनिस्टरले भेट्दैन, त्यो कति भनौँ न एक किसिमको ठुलो बेइज्जती हो। डिप्लोमेटिक त्यो हिसाबले अत्यन्त भनौँ बेइज्जत, त्योभन्दा बेइज्जत हुँदैन। एउटा सामान्य
ठिकै खालको कर्मचारी आयो भने हाम्रो प्रधानमन्त्री यहाँ रातो कार्पेट ओछ्याएर पर्खेर बस्छन्। अँ। रेड कार्पेट मात्र होइन, कयौँ घन्टा, राति भने राति, दिउँसो भने दिउँसो, डिप्लोमेटिक मान्छे मात्र होइन, सामान्य मान्छेहरू आउँदा एउटा अस्ति नै सुनिराखेको छ, इन्डियाको रको मान्छे यहाँ आउँदाखेरि राति रातिसम्म उहाँलाई भालुवाटार हाम्रो प्रधानमन्त्री निवासमा त्यति स्वागत गर्न यिनीहरू लालायत हुन्छन्। हाम्रो परराष्ट्र मन्त्री जाँदा उसले वास्ता पनि गर्दैन, को आएको छ, सामान्य एउटा मान्छे आएको जस्तो गरी उसले त्यो व्यवहार गर्छ। दिल्लीमा कुरे अनि त्यतिकै फिर्ता भयो यो हामीलाई नै लाज लाग्छ यस्तो कुरा गर्दा। यो देशको बेइज्जत हो, यो देशको बेइज्जत गरिरहन्छन् यिनीहरूले। यो देशको इज्जत उठाउने काम यी सत्ता सञ्चालकहरूले, यी राज्य सञ्चालकहरूले गर्न सक्दैनन्। हाम्रो त अठोटै यही हो। यो हाम्रो यो प्रधानमन्त्रीज्यूले चाहिँ भारतको न्युज च्यानललाई स्वागत गरेर अन्तर्वार्ता दिनुलाई यहाँले कसरी हेर्नुहुन्छ सर? जस्तै अस्ति उहाँले भर्खरै यहाँले भन्दा यहाँकै भाषामा भन्नुपर्दा रेड कार्पेट ओछ्याएर स्वागत गरेर चाहिँ मजाले भोजन गराएर यहाँले हेलिकप्टरमा सगरमाथा गएर सगरमाथामा गएर उसले चाहिँ नचाहिने नामाकरण पनि गरेर नेपालको विषयमा भ्रम थर्न खोज्यो न्युज च्यानलले भनेको छ। हाम्रो प्रधानमन्त्री किन त्यति कमजोर? त्यो न्युज च्यानललाई किन उनले त्यो पुस 5 को कदमलाई अलिकति प्रचार प्रसार गर्न अथवा भारतसँग समर्थन लिनलाई यो नाटक नौटङ्की गरे हो कि? पक्कै त्यसैको परिणाम यो भएको र नेपाली जनताहरूले यिनीहरूलाई ठुलो मान्छे ठान्छन्, तर यिनीहरूले चाहिँ त्यो भारतका साना मान्छेहरूलाई पनि ठुलो मान्छे ठान्छन् र भारतकै आशीर्वादमा हाम्रो प्रगति हुन्छ भन्ने यिनीहरूको मान्यता छ। त्यो होइन, त्यो गलत मान्यता हो। हिजो कुनै दिनका शासकहरूले ठाने होला, अहिले त्यसरी विश्व चलिरहेको छैन। विश्व आफ्नै खुट्टामा उभिएर अगाडि बढ्ने हो। ठिक छ, छिमेकीहरूको सम्बन्ध, छिमेकीसँगको सम्बन्ध राम्रो हुनुपर्छ, त्यहाँ झगडै हुनुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर हाम्रो स्वाभिमानमाथि कसैले खेल्छ भने त्यो स्वाभिमानलाई कसरी जोगाउने, त्यो स्वाभिमानलाई कसरी बचाउने भनेर सोच्नुपर्ने राज्य सञ्चालकहरूले। तर यिनीहरू सोच्दैनन्। एउटा सामान्य कुनै पनि क्षेत्रको सामान्य व्यक्तिलाई यहाँ आफू सरह ठानेर, आफूभन्दा धेरै माथि ठानेर व्यवहार गर्छन्। झन्डै झन्डै राजकीय सम्मानै दिन पनि बेर लाउँदैन यिनीहरूले सामान्य व्यक्तिलाई। अब उनीहरूको स्वार्थ गाँसिएको हुन्छ त्यहाँ। त्यो स्वार्थ गाँसिएकोलाई जे पनि गर्न यिनीहरूलाई त्यो आउने रहेछ, जबकि त्यो गर्नु गलत हो। त्यो यो सत्तामा बस्ने यो लेभलको मान्छेले त्यो व्यवहार गर्नु मिल्दैन। त्यो नेपालकै लागि एउटा बेइज्जत हो। नेपालीहरूले बडो बेइज्जत महसुस गरेका छन्। चीन र भारतले हाम्रो कसरी हेरे होला सर? जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले यो अब 17 र 27 चुनाव घोषणा गर्नुभएको छ नि होइन सर, यसलाई मतलब चिनको धारणा अथवा भारतको धारणा कस्तो के होला सर यो विषयमा? यसमा छिमेकी देशले कुन धेरै चासो राख्दैन। यो चुनाव हाम्रो आन्तरिक विषय हो। हजुर, तर यहाँका भारतले त अस्थिरता चाहन्छ अरे नि सर। होइन, अस्थिरता दिन त यहीँका नेताहरूले अस्थिरताको सिर्जना चिनले चाहिँ हजुरले भने जस्तै गर्छ अरे सर। होइन, त्यस्तो होइन। इन्डिया र भारत दुइटै सामु अस्थिरता पैदा गर्ने यहाँका नेताहरूको क्रियाकलापले हो। न चिनले अस्थिरता चाहन्छ, न भारतले अस्थिरता चाहन्छ। हो, नेताकै व्यवहारले हो त सर। यहीँका नेताहरूको व्यवहारै त्यस्तो हुन्छ कि त्यो क्रियाकलाप, त्यो किसिमको वातावरण यिनीहरूले सिर्जना गर्ने हो र त्यहाँ अरू देशले अलिअलि चलखेल गर्छन् त्यो अवस्थालाई। त्यो सिर्जना भएको अवस्था जुन अस्थिरताको अवस्था छ, त्यस्तो अवस्थामा खेल अलिअलि चलखेल हुन्छ। तर त्यो सिर्जना गर्ने चाहिँ यहीँका नेताहरू हो, उनीहरू आरोप गर्ने होइन। र उनीहरूले आरोप गराउँदैमा यहाँकाले गर्ने कस्तो चाहिँ त्यो एउटा यिनीहरूको भनौँ हैसियत, त्यो हैसियत यिनीहरूले आफ्नो सच्याउनु पर्यो। आफू सच्यो भने त त्यस्ता ती विदेशीहरूले कहाँ चलखेल गर्न सक्छ? आफ्नै कमजोरीको कारण उनीहरूले अस्थिरता चाहने। हामी इतिहासमै पढ्छौँ एउटा कुरा, यहाँलाई म जङ्गबहादुर हामीहरूले सधैँ नेगेटिभ पात्रकै रूपमा सम्झेको छौँ। ऊ किन राजनीतिमा उसले एक किसिमको जहानिया शासन सुरु गर्यो, तर इन्डियासँग उसले कहिले पनि झुक्ने काम गरेन। र यो ब्रिटिस ब्रिटिस सरकारले उसलाई भ्रमणको लागि निम्तो दिँदाखेरि उसले के भन्यो, म इन्डिया तिम्रो साम्राज्यभित्रको शासनमा पर्छ, म चाहिँ स्वतन्त्र राष्ट्र हुँ, मलाई स्वतन्त्र राष्ट्रको हैसियतमा तिमीले स्वागत गर्छौ भने मात्रै म तिम्रो देशमा आउँछु भनेर भनेको कुराहरू हामीले पढ्न पाएका छौँ। कुनै इतिहासमा त्यस्ता पनि हाम्रा पात्रहरू थिए। उनी पोजिटिभ पात्र होइनन्,
तर कुनै कुनै कुरामा हामीले उनको सकारात्मक कुरालाई पनि लिने गर्नुपर्छ। हाम्रा इन्डियासितै उनले एकदम वार्ता गरेर हाम्रा केही क्षेत्र प्राप्त पनि गरेको छन्, हाम्रा गुमेका भूभागहरू प्राप्त पनि गरेको छन्। नयाँ नेपाल भनेर चिनिने जस्तो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर क्षेत्र प्राप्त पनि गरेको कुरा पनि छ। यसरी सत्ता सञ्चालकहरूले अरू देशसँग लिने हो। अब आफू कमजोर भएपछि त अरूले त्यहाँ त चलाइरहन्छन्, खेलिरहन्छन्। खेल ठाउँ दिने त फेरि यहीँको नेताहरूकै क्रियाकलापले। अहिले सर जुन हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले के भन्नु थाल्नु भएको छ भने सर प्रेस मिट गरेर जुन भारत भ्रमण उहाँले गर्नुभएको छ, उहाँले दुई देशको मित्रताको उचाइमा पुर्यायौँ हामी उचाइमा पुगेको छ मित्रता भन्छन्। जहिले गए पनि यही खालको शब्द आउँछ सर। वास्तवमा हातमा लगाएर उपलब्धि चाहिँ शून्य हुन्छ क्या सर। ऐन भारतले हाम्रो हेप्ने र मिच्ने प्रवृत्ति कहिले छाडेको छैन, शत्रुताको व्यवहार कहिले छाडेको छैन। तर हाम्रा नेताहरू चाहिँ उनीहरूकै चाकरी गर्ने, हाम्रो यो मित्रताको उचाइ बढेको छ भन्ने, मित्रता कायम भयो भन्ने, तर उयो आफूले आफूलाई मात्रै भन्ने, तर भारतले हेप्ने र मिच्ने चाहिँ कहिले पनि नछोड्या हुनाले अब के हुन्छ सर? अब यस्तो उहाँहरूको सोच चाहिँ उचाइमा पुगेको, तर एउटा परराष्ट्रमा एउटा देशको छिमेकी देशको परराष्ट्र मन्त्री जाँदा त्यहाँ त्यो देशको प्रधानमन्त्रीले समेत भेट्न चाहँदैन त्यो परराष्ट्र मन्त्रीलाई। त्यो कति उचाइमा पुग्यो त्यो त नेपाली जनताले मूल्याङ्कन गरेकै छन्। उनले आफ्नो डम्फु बजाउने मात्र हो, आफै मपाई भन्ने यो स्वभाव यिनीहरूको छँदैछ। यो मपाईले यो देश अगाडि बढ्दैन, तर उनीहरूको यो मपाई भन्ने स्वभाव, जबकि उसलाई कति पनि वास्ता पनि गरेको छैन। सामान्य उसको विदेश मन्त्री बाहेक उसलाई ठुलो मान्छेले भेटेको छैन। त्यो हैसियतमा फर्केको छन् र हामीले सम्बन्धलाई उचाइमा पुर्याएको छौँ। हाम्रो कसै सम्बन्ध उचाइमा पुग्छ र? हाम्रो लिपुलेक क्षेत्र उनीहरूको कब्जामा छ, त्यो फिर्ता गरेको छैन। त्यो चाहिँ फिर्ता ल्याएको भए हामी मान्थ्यौँ उचाइमा त बस्न चाहन्न सर। त्यो विषयमा यो जुन सीमा विवादको विषयमा त बातै बस्न चाहन्छ। अनि यस्ता गलत शब्द प्रयोग गरेर गलत कुराहरू जनतालाई भ्रम छरेर यो यिनीहरूको भ्रम छर्ने यो शैली आज हिजो पनि थियो, आज पनि छ, भोलि पनि यस्तै रहन्छ। अब नेपाली जनताले ख्याल गर्नु पर्यो यो कुरालाई। सर हामी अन्त्यमा आइपुग्यौँ र सरलाई मैले सोध्नुपर्ने अथवा सरले केही भन्नुपर्ने हाम्रो जुन मेगा टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई सरले अन्त्यमा केही भन्न चाहनुहुन्छ कि सर? अब देशलाई परिवर्तन गर्नुपर्ने छ नेपाली जनता सबै मिलेर। अब यो थोत्रो र यो केही काम गर्नलाई सक्दै नसक्ने शासकहरू, यो सत्ता सञ्चालकहरूलाई अब विदा गर्ने समय आएको छ। नेपाली जनताले आफ्नो लागि मात्र नसोचेर आउने पिँढी र आउने सन्तानको लागि सोच्नु पर्यो। अब नेपाललाई फरक उचाइमा, साँच्चै उचाइमा पुर्याउन सक्ने एउटा नेतृत्वलाई छान्नु पर्यो। र अब यो सधैँ ठुलो पार्टी यिनीहरूले हिजो केही गरेको होला, यिनीहरूको पनि केही योगदान भएको होला, तर योगदानलाई हामी ससम्मान सल्युट गरौँला। तर एउटा के हुन्छ भने सङ्घर्ष गर्न जान्दैमा राज्य सञ्चालन गर्न जानेनन् यिनीहरूले। यो नै प्रष्ट कुरा हो। सत्ता सञ्चालन र सङ्घर्ष फरक बाटो हो। सत्ता सञ्चालनमा यिनीहरू फेल भए, तर सङ्घर्षमा यिनीहरूको ठिकै रह्यो। सङ्घर्ष, आन्दोलन र राजनीतिक परिवर्तनसम्म ल्याए यिनीहरूले। तर देशको आर्थिक परिवर्तन अबको चाहना हो, त्यो गर्न सक्ने यिनीहरूमा त्यो क्षमता छैन। अब हामी त्यसको लागि तयार छौँ, हामीलाई पनि मौका दिनु पऱ्यो भन्ने नै म कुरा। धन्यवाद, मेरो कुरा राख्न पाएँ, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जुन जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले। उहाँसँगको जुन 30 मिनटको हाम्रो निर्धारित समय सकिएको छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।